नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनीतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 सम्बन्धी विषयहरूलाई पनि हामी प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरूका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। प्रदेश नम्बर 1 मा कोरोना संक्रमण रोक्न 3T अर्थात् ट्रेसिङ, टेस्टिङ र ट्रिटमेन्ट अवधारणाले सहयोग पुगेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 3T को अवधारणाबाट उदयपुरको भुल्के, धनकुटाको धनकुटा जिल्ला अस्पताल र झापाको दमकमा कोरोना संक्रमण फैलनबाट रोकिसकेकोले कोरोनाको संक्रमण भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरूमा मात्रै रहेको मन्त्रालयले स्पष्ट पारेको छ। प्रदेश नम्बर 1 का सबै जिल्लाहरूमा कोरोना संक्रमण नदेखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। विभिन्न तथ्याङ्कहरूमा प्रदेश नम्बर 1 का 13 जिल्लामा कोरोना संक्रमित भएको भनिए पनि भारतबाट आएका र क्वारेन्टाइनमा बसेकाहरूमा मात्र कोरोना संक्रमण पाइएको प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। उहाँले कुनै जिल्लामा घर भएकै आधारमा जिल्ला नै संक्रमित भन्नु गलत विश्लेषण हुने बताउनु भयो। संघीय सरकारको या स्वास्थ्य मन्त्रालयको नीति निर्माताहरूको भने सारा 1 नम्बर चाहिँ सबै सल्किसक्यो भन्ने त्यो होइन। यी जति पनि संक्रमित छन् ती सबै संक्रमितहरू बाहिरबाट आएका हुन्। यिनीहरू घर जान पाएका छैनन्। यिनीहरू क्वारेन्टाइनमा थिए। क्वारेन्टाइनमा परीक्षण गर्दा यिनीहरू पोजिटिभ देखिए, त्यसपछि लगेर हामीले उपचारमा राखिरहेका छौँ। भने कसरी इलाम सङ्क्रमित भयो, कसरी तापलेजुङ सङ्क्रमित भयो हो, यो बुझाइलाई हामीले चाहिँ स्पष्ट गर्न चाहेका छौँ। प्रदेश नम्बर 1 मा समुदाय स्तरमा कोरोना संक्रमण नफैलिएको तथा उदयपुरको भुल्के, धनकुटाको धनकुटा जिल्ला अस्पताल र झापाको दमकमा देखिएको संक्रमण रोक्न सफल भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 3T अर्थात् ट्रेसिङ, टेस्टिङ र ट्रिटमेन्टको अवधारणा अनुसार कोरोना संक्रमण फैलिनबाट रोक्न सकिएकोले स्वास्थ्य सतर्कता अपनाउन सामाजिक विकास मन्त्री जीवन घिमिरेले आग्रह गर्नुभयो। ट्रेसिङ, टेस्टिङ, ट्रिटमेन्टका 3वटा टिम त्यही सिकाइबाट हामीले निर्माण गर्दै 3T को रुटबाट कोरोनालाई हामी लखेट्दै गयौँ। अब हो त्यो लखेट्ने क्रममा आज आएर उदयपुरको भुल्के पूर्ण रूपले चाहिँ निदान भइसकेको छ। अब भुल्केमा देखा परेको संक्रमण फेरि चाहिँ देखा पर्ने अवस्था छैन। भुल्केको कोरोना नियन्त्रण सिकाइले धेरै जानकारी प्राप्त भएको र विदेशबाट भित्रिएकाहरूमा मात्र अहिले कोरोना संक्रमण देखिएको र उनीहरूलाई क्वारेन्टाइन र कोभिड अस्पतालमा राखेर उपचार गरिदिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। लकडाउन खुकुलो भएसँगै इलाम जिल्लामा भारत तथा अन्य क्षेत्रबाट आउनेको संख्या वृद्धि भएको छ। प्रदेश सरकारको सहयोगमा कोरोना भित्रिन नदिन इलामका 10वटै स्थानीय तहमा थप होल्डिङ सेन्टरहरू व्यवस्थापन गरी स्वाप सङ्कलन बढाइएको छ। सीमा नाका हुँदै इलाम प्रवेश गर्ने र अन्य जिल्लाबाट समेत मानिसहरूको आगमन वृद्धि भएको छ। सरकारले लकडाउन खुकुलो बनाएपछि जिल्ला प्रवेशसँगै केही व्यक्तिमा कोरोना पोजिटिभ भएको नतिजा आइसकेको छ। थप संक्रमण बढ्न नदिन जिल्लाका 10 स्थानीय तहका 41 स्थानमा क्वारेन्टाइन तथा होल्डिङ सेन्टरको व्यवस्थापन गरिएको छ। इन्डिया र तेस्रो मुलुकबाट मात्र होइन, हाम्रै देशको चाहिँ विभिन्न ठाउँहरूबाट पनि आउने क्रमले अलिक चाप बढाएको छ। स्थानीय तहहरूले आफ्नो नागरिकहरूलाई सम्बन्धित क्वारेन्टाइनबाट, हाम्रो चाहिँ होल्डिङ क्वारेन्टाइनबाट समयमा नलगिदिँदाखेरि रुङ गाउँपालिकाले अलिकति समस्या बिहोर्नु परेको छ। जिल्लाभित्र कोरोना संक्रमण पहिचानका लागि थप स्वाप परीक्षण गरिएको छ। कोरोना नियन्त्रण अभियानमा अग्रमोर्चामा रहेका कर्मचारी, सुरक्षाकर्मी र पत्रकारहरूको स्वाप सङ्कलन र परीक्षण वृद्धि भएको छ। हालसम्म 357 जनाको PCR विधिबाट स्वाप परीक्षण गरिएको र 190 जनाको नतिजा आउन बाँकी रहेको छ। 1030 जनाको RDT परीक्षण भएको छ। एकातिर काठमाडौँबाट लगायतका नेपालभित्रबाट आउने नागरिकहरू पनि ल्याउनु पर्ने चाप छ। अर्कोतिर हामीले इन्डिया लगायत चाहिँ थर्ड कन्ट्रीबाट आउने मान्छेहरूलाई पनि ल्याउनु पर्ने
राख्नुपर्ने स्थिति देखिएको छ। यी दुईटै विषयवस्तुलाई हामीले म्यानेज गर्दै जानुपर्ने अवस्था देखिएको छ। भारतसँगै स्वदेशका विभिन्न भागबाट एकैसाथ मानिस आउने क्रम भएपछि क्वारेन्टाइन व्यवस्थापनमा केही कठिनाइ भएको छ। स्वाब परीक्षणका लागि विराटनगर पठाउनु पर्ने र हप्ता दिनसम्म नतिजा कुर्नुपर्ने समस्या रहेको पाइएको छ। हाल होल्डिङ सेन्टर र क्वारेन्टाइनमा समेत 218 जना रहेका छन्। कोरोना नेगेटिभ नतिजा आउने 1190 जना घर फर्किएका छन्। विजयशेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। कारागार व्यवस्थापन विभागले लकडाउनका बेला कुनै कैदीबन्दी बिरामी भए सम्बन्धित जिल्लामै स्वास्थ्य जाँच गर्न निर्देशन दिएपछि मुटु, दम, क्षयरोग जस्ता दीर्घ रोगीहरूमा स्वास्थ्य समस्या देखिएको छ। कैदीबन्दीलाई जिल्ला बाहिर ठूला अस्पतालमा उपचारका लागि लैजान पाउने गरी व्यवस्थापन गरिदिन सम्बन्धितहरूले प्रदेश सरकारसँग आग्रह गरेका छन्। जिल्ला कारागार सङ्घको सभामा वैशाखको पहिलो साता कैदी जीवन बिताइरहेका एक मुटु रोगीको मृत्यु भयो। लकडाउनका कारण समयमा उनलाई सुविधा सम्पन्न अस्पताल लैजान नसक्दा जिल्ला अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको चिकित्सकको भनाइ छ। यो समस्या सङ्घको सभाको मात्रै होइन, अधिकांश पहाडी जिल्लाका कारागारमा कैदी जीवन बिताइरहेका गम्भीर प्रकृतिका बिरामीको समस्या हो। लकडाउनको अवस्थामा कुनै पनि कैदीबन्दीहरूलाई चाहिँ हामीले स्थानान्तरण गर्न नसकिने र गर्न नगर्ने र सकेसम्म स्थानीय तहकै हस्पिटलमा चाहिँ उपचार गराउने भन्ने निर्देशन आइसकेपछि यो बिचमा चाहिँ योभन्दा चाहिँ 1 महिना अगाडि, लगभग 1 महिना अगाडि एकजनाले चाहिँ ज्यान पनि गुमाइसकेको अवस्था छ। प्रदेश 1 का भोजपुर, खोटाङ, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, पाँचथर लगायतका पहाडी जिल्लामा भएका 25 क्षमताका कारागारमा 130 जनासम्म कैदीबन्दी राखिएको छ। प्रदेश 1 को पहाडी जिल्लाका कैदीबन्दी मध्ये 200 बढीमा हात खुट्टा सुन्निने, झमझमाउने जस्ता समस्या छ भने मधुमेह, उच्च रक्तचाप, क्षयरोग, मुटुरोग लगायतका दीर्घ रोगीहरू 100 जना रहेको कारागार प्रशासनले जनाएको छ। स्थानीय स्वास्थ्य संस्थामा मात्रै यस्ता रोगको उपचार सम्भव हुँदैन। उनीहरूको उपचारका लागि सुविधा सम्पन्न अस्पताल लैजानुपर्ने हुन्छ। तर कारागार व्यवस्थापन विभागले लकडाउनका बेला कैदीबन्दीलाई सम्बन्धित जिल्लाबाट अन्यत्र लैजान रोक लगाएपछि कारागारका दीर्घ रोगीको उपचारमा समस्या देखिएको हो। लकडाउनका बेला बिरामी भएका कैदीबन्दीलाई स्थानीय स्तरका स्वास्थ्य संस्थामै उपचार गरेर कारागार फर्काइन्छ। खास गरी मुटु, दम, मधुमेह, उच्च रक्तचाप लगायत रोगले थलिएका कैदीबन्दीले स्थानीय स्वास्थ्य संस्थामा आफूहरूको उपचार सम्भव नभएकाले जिल्ला बाहिरका अस्पतालमा जाने व्यवस्था मिलाउन कारागार प्रशासनसँग माग गरेका छन्। एनटिभी प्रदेश डाइरेक्टका लागि सुजन वज्राचार्य, प्रदेश 1 सङ्खुवा सभा। तपाईँ हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना वायरस के सामान्य लक्षण 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबै तऽ नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी।
खासै काल वा छिकै काल रुमालसँ नाक मुँह झाँपू। माछ मांस नीकसँ पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिए। विदेश जेवा काल संबंधित देश के बारे में बुझि कऽ जाओ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहो तथा दूसरों के सचेत कराओ। हरेक वर्ष रासायनिक मलको अभाव झेल्दै आएका झापाका किसानहरूले प्राङ्गारिक मलको प्रयोगबाटै तरकारी बाली उत्पादन गर्न थालेका छन्। प्रदेश सरकार तथा स्थानीय सरकारले किसानलाई मल बिउमा अनुदान दिन थालेपछि किसानहरू अर्ग्यानिक उत्पादन मिसन कार्यक्रममा सहभागी भएका हुन्। झापा जिल्लाका विभिन्न स्थानीय तहमा अर्ग्यानिक खेती सुरु गरिएको छ। पछिल्लो समय किसानले अनुदान पाउन थालेपछि अर्ग्यानिक मिसन कार्यक्रमतर्फ किसान लागेका छन्। दमकमा रहेको मानसरोवर कृषि सहकारी संस्थाले प्रदेश सरकारको झण्डै 69 लाख बजेटमा कृषि ज्ञान केन्द्र झापा मार्फत प्राङ्गारिक मिसन कार्यक्रम सुरु गरेको केन्द्रका प्रमुख नीलकमल सिंहले बताउनुभयो। हामीले सबभन्दा ठुलो बजेट 68,73,000 को दिएका छौँ। प्रदेश स्तरीयबाट दिएको छ। सरकारले पत्याएको छ। त्यो चाहिँ एकदम क्वालिटी युक्तले बनाउनु हुनेछ। अर्ग्यानिक उत्पादनका लागि गणौले मल प्राङ्गारिक भ्रमिक मल उत्पादनमा सरकारले अनुदान समेत दिन थालेको छ। आगामी दिनमा अर्ग्यानिक उत्पादनलाई जोड दिन सरकारले छुट्टै अर्ग्यानिक कारखाना र बजारीकरण समेतको तयारी थालेको भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगरले बताउनुभयो। यस्ता खास बालीहरू छन् जसलाई प्रयोग हुँदैन, त्यसलाई प्रमोट गर्ने, बजारमा पनि त्यसलाई अलि मार्केटिङ गर्ने र परम्परागत हिसाबले लगाएका कतिपय बालीमा रासायनिक मल लगाउनु नपर्ने र गोबर मलहरू गोठको मलहरूबाट पनि हुन्छ, त्यसलाई प्रमोसन गर्दै अगाडि बढाउन सकिने स्थिति छ। झापाको कमल गौरादह दमक अर्जुनधारा लगायतका स्थानीय तहले अर्ग्यानिकलाई जोड दिएर व्यावसायिक रूपमा विभिन्न कृषि सहकारी संस्था र समूह मार्फत खेती गर्दै आएका छन्। तर लामो लकडाउनले गर्दा बजारीकरणमा समस्या भएको किसानले गुनासो पोख्दै आएका छन्। समस्या छ नि, बिक्री छैन, सब्जीहरू कुहिएर गयो आधीउधी र पनि काँक्रा चाहिँ कुहिएरै गयो। बजारमा लान पाइएन, बसेर बेच्न पाइएन। बजारमा लाँदा एकैचोटि 500-600 केजी एउटा एक दिनको हाट बजारमा बिक्थ्यो भने 100-200 केजी घर घर डुलाएर बाटोमा बेच्नुपर्ने अवस्था चाहिँ भयो। उत्पादन कम हुने अर्ग्यानिक भएपछि अनि रासायनिकसँग कम्पिटिसन गर्नलाई अलिकति गाह्रो चाहिँ भएको छ। अर्ग्यानिक उत्पादनमा जोड दिएर सरकारले पछिल्लो समय ठूलो रकम अनुदानमा खर्च गर्न थालेको छ। अनुदान लिने र लक्ष्य अनुसारको काम नभएको गुनासो बढिरहेको बेला खर्च अनुसारको काम र उपलब्धिबारे अनुगमन गर्ने संयन्त्रको समेत खाँचो रहेको अगुवा कृषकले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। नेपाली र भारतीय पर्यटकको आकर्षणको केन्द्र रहेको इलामको 3 तले झरनामा पर्यटन पूर्वाधार निर्माणलाई तीव्रता दिइएको छ। प्रदेश सरकारको सहयोगमा पर्यटकीय नगर सूर्योदय नगरपालिकामा रहेको झरनामा पदमार्ग र ब्युटिफिकेसनका कामहरू गरिएको छ। 3 तले झरनालाई पर्यटकीय गन्तव्य बनाउन पूर्वाधार निर्माणको काम गरिँदै आएको छ। सूर्योदय नगरपालिका 3 स्थित रुङसुङमा रहेको झरनालाई पर्यटनको आकर्षणको गन्तव्य बनाउन पूर्वाधार निर्माणको काम गरिएको हो। प्रदेश सांसद खिनु लङ्वा लिम्बुको प्रस्तावमा योजना छनौट गरी प्रदेश सरकारको शहरी विकास तथा भवन डिभिजन कार्यालय इलामले पूर्वाधार निर्माणको काम गरिरहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 3 तले झरना क्षेत्रमा पूर्वाधार निर्माणका लागि 15 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। सो बजेटबाट झरना क्षेत्रमा पदमार्ग, सिँढी निर्माण, ब्युटिफिकेसन गर्ने काम भइरहेको छ। उपभोक्ता समिति मार्फत हुँदै आएको काम आर्थिक वर्ष सकिन 3 महिना अघि नै 15 लाखको काम सकिएपछि प्रदेश सरकारले थप 5 लाख बजेट विनियोजन गरेको प्रदेश सांसद खिनु लङ्वा लिम्बुले बताउनुभयो। झरना पुग्नका लागि प्रदेश सरकारको संसद विकास कोषबाट सडक स्तर उन्नतिको काम भएपछि आन्तरिक पर्यटक झरना पुग्नका लागि सहज भएको छ। भारतीय पर्यटकको समेत आकर्षणको केन्द्र रहेको 3 तले झरनालाई आगामी आर्थिक वर्षमा पनि बजेट विनियोजन गरी सडक ग्राभेलिङ गर्ने समेत योजना रहेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। प्रदेश सरकारको सहयोगमा बाढी पहिरो र भूक्षय नियन्त्रण तथा पानीको मुहान संरक्षण गर्न जलाधार संरक्षण योजना सञ्चालन गरिएको छ। प्रदेश नम्बर 1 का 6 जिल्लामा 6 करोड 21 लाख रुपैयाँ लागतमा 44 वटा जलाधार योजना सञ्चालन भएपछि स्थानीयहरू उत्साहित भएका छन्।
प्रदेश सरकारको जलाधार व्यवस्थापन कार्यान्वयन इकाइ विराटनगरबाट 6 जिल्लामा 44वटा योजना सञ्चालन भइरहेको छ। लकडाउनले निकै असर पारे पनि जलाधार योजना निर्माणले यति बेला गति लिएको छ। बाढी, पहिरो, बोछ्या र पानीको मुहान संरक्षणसँगै पर्यटकीय क्षेत्र प्रबन्धन गर्ने लक्ष्य लिएर काम भइरहेको हो। प्रदेश नम्बर 1 सरकारको जलाधार संरक्षण कामले स्थानीयवासीलाई निकै सहज बनाएको भन्दै खुसी व्यक्त गर्न थालेका छन्। यो सिमसार क्षेत्रलाई चाहिँ पानी पोखरी जम्मा गर्ने, त्यहाँबाट चाहिँ पानी पोखरीमा जम्मा भएकोले चाहिँ जस्तै अब बिरुवालाई त्यहाँको जमिनहरूलाई चाहिँ एकदमै राम्रो टेवा पुगेछ पानी जम्मा भएकोले गर्दाखेरि। प्रदेश नम्बर 1 को ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी जिल्लामा 6,21,10,000 बराबरको 44वटा योजना सञ्चालन हुँदैछन्। लकडाउनको समयमा पनि स्थानीयवासीले आफ्नै क्षेत्रको जलाधार संरक्षणका लागि खटिएका थिए। लकडाउनले आवजात गर्न नपाएपछि फरफराका लागि कार्यालयबाटै होम डेलिभरी दिन थालिएको जलाधार व्यवस्थापन कार्यान्वयन एकै प्रमुख राजकिशोर मण्डलको भनाइ छ। ताप्लेजुङमा 1,25,00,000को 9वटा योजना, पाँचथरमा 60 लाखमा 5वटा योजना र इलाम जिल्लामा 61,50,000को 5वटा जलाधार योजना सञ्चालन हुँदैछन्। त्यसै गरी झापामा 1,06,50,000मा 8वटा योजना, मोरङमा 94,50,000को 9वटा र सुनसरी जिल्लामा 1,88,00,000मा 12वटा जलाधार योजना सञ्चालन भइरहेको एकै प्रमुख मण्डलले जनाएका छन्। 6 जिल्लामा सञ्चालन भइरहेको जलाधार पूर्वाधार निर्माणको कामहरू अन्तिम चरणमा पुगेको छ। बन्दाबन्दीले लामो समयसम्म काममा बाधा पुगेपछि निर्माण ढिलासुस्ती भएको उपभोक्ताले जनाएका छन्। विजय बुदलावती, नेपाल टेलिभिजन, 1 नम्बर प्रदेश, पाँचथर। तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं र सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक पातुङ तारुरो कन्लेन कुइबुहा किपथिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा निर्वेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हबमा सुङमा तुङ तामा निथाप गर मोखिमो यामजिक हिमबेकमा सुङमेलले हाछिङ लमाले मुरातेतमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङघुङसिबा मना पेसाङ पेकमामेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनी मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबा हानु थिकेन नियन तुम्मामेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। तेह्रथुमको शुक्रबारे बजारका अधिकांश बासिन्दाले भोग चलन गरेको घर जग्गाको स्वामित्व अझैसम्म पनि प्राप्त गर्न सकेका छैनन्। घर जग्गाको स्वामित्व टुङ्गो नलागेर समस्यामा परेका स्थानीयहरूका लागि तेह्रथुमको छतर गाउँपालिकाले भूमि ऐन ल्याएको छ। गाउँपालिकाले ल्याएको नीति कार्यान्वयनका लागि सङ्घ तथा प्रदेश सरकारलाई
सहयोग गर्न स्थानीयले माग गरेका छन्। तेह्रथुमको छतर गाउँपालिकाको केन्द्रको रूपमा रहेको शुक्रबारेमा बस्ती बसाल्न तत्कालीन जनप्रतिनिधिको निर्णय र अनुरोधपछि पूर्वाञ्चल भ्रमणमा रहेका तत्कालीन राजा वीरेन्द्रको आदेशमा बस्ती विकासको क्रम सुरु भएको स्थानीय बताउँछन्। 2031 सालपछि बजार बस्न सुरु गरेको यो स्थान अहिले पाँचथर, धनकुटा र तेह्रथुमका साबिक 15 भन्दा बढी गाविसको व्यापारिक केन्द्रको रूपमा विकास भएको छ। तर भोगचलन भएका घर र जग्गाको कानुनी श्रेष्ठता नहुँदा बेचबिखन र बैंक तथा वित्तीय संस्थाबाट अप्ठ्यारो पर्दा ऋण समेत लिन नपाएको स्थानीयवासीको गुनासो छ। बजार व्यवस्थापन समितिका सचिव धाम बहादुर कार्की करोडौं पैसा लगानी गरेर अब यहाँ देखिराख्नु भएको छ। करोडौं पैसा लगानी गरेर घर बनाउँछन्। बजारमा यस्तो प्रकृतिका करिब 450 बढी घर भएको स्थानीयवासी बताउँछन्। बजारवासीहरू कानुनी प्रक्रिया पूरा नगरिकनै आन्तरिक रूपमा घर जग्गाको कारोबार गर्दै आए पनि हालसम्म लाल पूर्जा नपाएको हुँदा गाउँपालिकाले कानुन बनाएर अगाडि बढेको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू बताउनुहुन्छ। युद्धि अधिवेशनबाट भूमि ऐन जारी गरेका छौँ। भूमि ऐनबाट हामीले एउटा शक्तिशाली आयोगको कल्पना गरेका छौँ। तत्कालीन गाउँ पञ्चायत र गाविसहरूको सिफारिसमा घर जग्गा भोगचलनको कागजी प्रमाण बोकेर मन्त्रालय र विभिन्न समयमा गठन भएका सुकुम्बासी समस्या समाधान तथा अव्यवस्थित बसोबास व्यवस्थापन आयोग धाइरहे पनि निकास ननिस्किँदा आफूहरूको भविष्य अन्योलमा परेको ठान्ने स्थानीयवासी गाउँपालिकाले गरेको निर्णयले केही खुसी भने देखिएका छन्। गाउँपालिकाले बनाएको भूमि ऐनलाई प्रदेश सरकार र संघीय सरकारले कार्यान्वयनमा ल्याउन सहयोग गर्नुपर्नेमा उनीहरूको जोड छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1। शहरी क्षेत्रको फोहोर मैला व्यवस्थापनमा चुनौती बढ्दै गएपछि झापाका स्थानीय तहहरूले संयुक्त रूपमा बायोग्यास प्लान्ट निर्माण सुरु गरेका छन्। वातावरण संरक्षणका लागि पाइपलाइनबाटै ग्यास वितरण गर्ने लक्ष्यका साथ सुरु गरिएको बायोग्यास प्लान्ट निर्माणमा तीनै तहको सरकारको समन्वय र सहकार्य आवश्यक भएको सरकारवालाहरूले उल्लेख गरेका छन्। शहरी क्षेत्रमा दैनिक थुप्रिने फोहोर मैलाहरू सङ्कलन गरी बायोग्यास उत्पादन गर्न झापाका 3वटा नगरपालिकाहरूले बायोग्यास प्लान्ट निर्माण सुरु गरेका छन्। कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिका क्षेत्रमा निस्कने फोहोर मैलाबाट बायोग्यास उत्पादन गरी घर घरमै पाइपलाइनबाट ग्यास वितरण गर्ने लक्ष्यका साथ यस्तो प्रविधि भित्राइएको हो। 16 करोडको लागतमा निर्माण हुने यस आयोजनाको कुल लागत मध्ये 40% रकम विश्व ब्याङ्कले अनुदान सहयोग गर्नेछ। बायोग्यास प्लान्ट निर्माणका लागि 1 नम्बर प्रदेश सरकारबाट 50 लाख, ग्यास पाइपलाइन विस्तारका लागि संघीय सरकारबाट 2 करोड अनुदान साथै 3वटा नगरपालिका र स्थानीय समुदायको समेत लगानी रहने बताइएको छ। कन्काई नगरपालिका 3 मा निर्माण भइरहेको CSTR प्रविधिको यस 4000 घनमिटर क्षमताको बायोग्यास प्लान्टबाट दैनिक 40 मेट्रिक टन फोहोर खपत भई 1000 केजी बायोग्यास उत्पादन हुनेछ। उत्पादित ग्यास पहिलो चरणमा सुरुङ्गा बजार क्षेत्रका 900 घरधुरीलाई पाइपलाइनबाट सस्तो मूल्यमा घर घरमै वितरण गर्ने लक्ष्य राखिएको बताउनुहुन्छ सञ्चालक सुभाष भट्टराई। फोहोरबाट मोहर भन्ने नारालाई नै अगाडि सार्नको लागि चाहिँ पाइपलाइनद्वारा चाहिँ ग्यास पनि वितरण गर्ने र यसलाई वातावरणलाई पनि शुद्धिकरण गर्ने र ग्यास पनि हामीले जसरी बाहिरबाट अहिले आइरहेको ग्यास छ त्योभन्दा यहाँबाट उत्पादन हुने ग्यास चाहिँ थोरै सस्तो, प्रति केजी 10 रुपियाँ सस्तोसम्मले वितरण गर्ने समग्र योजना बनाएर यो काम हामीले गरिरहेका छौँ। लकडाउनका समयमा समेत निर्माण कार्य जारी राखिएकाले मेसिनरी जडानको काम बाहेक आयोजनाको 70% निर्माण कार्य पुरा भइसकेको आयोजना प्रमुख जीवन श्रेष्ठले बताउनुभयो। मेन भाग भनेको तपाईँको यो डाइजेस्टर हो। यो डाइजेस्टर अलरेडी कम्प्लिट भइसक्यो। अब यसको जुन फोहोर राख्ने पहिलो ल्याएर फोहोर खन्ने ठाउँ फिडिङ ट्याङ्क, त्यसपछि ल्याएर मल निस्किने ठाउँ भनेको तपाईँको फर्टिलाइजर ट्याङ्क हो। यो दुईटाको काम चाहिँ करिब अब हामी 1 हप्ताभित्र सिद्ध्याउँछौँ। त्यसपछि हामी अन्य निर्माणमा लाग्छौँ र करिब हाम्रो टार्गेट चाहिँ अबको 3 महिनाभित्र पाइपलाइन बिछ्याएर घर घरमा ग्यास पाल्ने। यस बायोग्यास प्लान्टबाट दैनिक 5 देखि 6 टनसम्म प्राङ्गारिक मल समेत उत्पादन हुने जनाइएको छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। जिल्ला अस्पताल खोटाङमा आवासीय पोषण पुनर्स्थापना गृह सञ्चालन गरिने भएको छ। कुपोषित बालबालिकाको उपचार, उचित खानपानका साथै उचित स्याहार सुसारको व्यवस्थापनका लागि पुनर्स्थापना गृह सञ्चालन गर्न लागि हो। नेपाल युथ फाउन्डेसनको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत जिल्ला अस्पतालले आवासीय पोषण गृह सञ्चालन गर्नेछ। 5 बेडको पोषण पुनर्स्थापना गृह सञ्चालनको टुङ्गो लगाएको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख बबी चामलिङले बताउनुभयो। आवासीय पोषण पुनर्स्थापना गृहमा कुपोषणले ग्रस्त भएका जन्मेदेखि 5 वर्ष मुनिका बालबालिकालाई राखेर आवश्यक
निःशुल्क स्वास्थ्य उपचारका साथै सन्तुलित आहारको व्यवस्था गरिने पनि अस्पतालले जनाएको छ। हवस् त प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।